हेलो एभ्रिवान स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा आज हामी युनिट टूको पार्ट सिक्स भिडियोमा छौँ है र योभन्दा प्रिभियसमा हामीले कम्प्युटर सफ्टवेयरवाला पार्टको थोरै पोर्सन पढाएको थियौँ के हाम्रो एउटा बेसिक इन्ट्रोडक्सन थियो जसमा हामीले कम्प्युटर सफ्टवेयर भनेको के हो कम्प्युटर सफ्टवेयर हामीलाई किन जरुरी छ र कम्प्युटर सिस्टमको टाइप्स र रोल्सका बारेमा हामीले पढेका थियौँ है त्यति मात्र होइन हिजोका भिडियोमा हामीले अपरेटिङ सिस्टमका नि केही पार्टहरू पढेका थियौँ जसमा चाहिँ अपरेटिङ सिस्टम भनेको के हो र अपरेटिङ सिस्टमको इम्पोर्टेन्स किन छ त हामीलाई अपरेटिङ सिस्टम जरुरी किन छ त्यसका बारेमा हामीले जानेको थियौँ है तर आजको भिडियोमा हामीले के गर्नेछौँ त अपरेटिङ सिस्टमको टाइप्स अपरेटिङ सिस्टमको बुटिङ र हाम्रो अपरेटिङ सिस्टमको इन्टर्नल र एक्सटर्नल कमानको बारेमा पढ्नेछौँ ल अब हामी ढिला नगरीकन सुरु गरौँ है हेर्न सक्नुहुन्छ हामीले हिजो चिन्ह लगाएको थियौँ कि यति पार्ट हामीले माथि पढिसकेका छौँ र बाँकी रहेको जुन हाम्रो यो गोलोवाला पोर्सन छ नि हो यति टुक्रा चाहिँ आज हामी पढ्नको लागि हिजो छुट्याएर गएको थियौँ है ठिक छ ल यो पार्ट चाहिँ हामी सुरु गरौँ है एप्लिकेसन र युटिलिटी हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ है त ल अपरेटिङ सिस्टमको टाइप्स हाम्रो तिनवटा छ डस विन्डोज लिनक्स हुन त अरू पनि धेरै छन् लिनक्स मात्र नभएर युनिक्स पनि छ एमएस डस छ तर हाम्रो सिलेबसमा हामीलाई चाहिँ डस विन्डोज र लिनक्स मात्र पढ्नुपर्छ भनेर भनेको छ है यदि तपाईँहरूलाई इङ्लिसको बारेमा जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नु होला है त सुरुमा हामी डसबाट सुरु गरौँ तर मैले यहाँ एमएस डस भनेर लेखाएको छु है कन्फ्युज नहुनु होला डस भनेको फरक हो र एमएस डस भनेको फरक हो तर सिमिलारिटी के छ त हो त्यो जान्नको लागि हामीले डस र एमएस डस दुवै कुरा बुझ्नुपर्ने हुन्छ डस भनेको डिस्क अपरेटिङ सिस्टम हो है फुल फर्म लेख्नु होला के लेख्नु त डिस्क अपरेटिङ सिस्टम यहाँ छ है फर्म यो सार्न सक्नुहुन्छ कपीमा किनकि की फुलफर्महरू प्रायः बिर्सिने धेरै गर्दछौँ हामी सो तपाईँहरूले यो लेख्नु होला है ढिला नगर्नु ल अब बुझौँ कि डस के हो र कसरी सुरु भयो त डस भनेको हाम्रो अपरेटिङ सिस्टम हो जसमा हाम्रो जिवाईको च्वाइस थिएन क्या कालो एउटा यस्तो स्क्रिन आउँथ्यो अनि सबै कुरा हामीले किबोर्डबाट टाइप गरेर गर्नुपर्थ्यो क्या फाइल बनाउने पनि कमान टाइप गरेर कपी गर्ने बेला पनि कमान टाइप गर्ने इनपुट आउटपुट सबै हाम्रो केबाट हुन्थ्यो त कालो स्क्रिनबाटै हेरेर अनि सबै कामहरू हुन्थ्यो क्या जसलाई हामीले डक्स भन्यौँ र त्यति बेला हाम्रो माउस सपोर्ट गर्ने खालको चाहिँ अप्सनहरू थिएन है हो यति कुरा बुझ्नु भयो नि यति कुरा जान्नु छ डस भनेको पनि हाम्रो एउटा अपरेटिङ सिस्टम हो जुन चाहिँ सिएलआई थियो क्या जहाँ जिवाईको चोइस थिएन सबै काम गर्नुको लागि हामीले कमानहरू युज गर्नुपर्ने हुन्थ्यो त्यस्तो अपरेटिङ सिस्टमलाई हामीले डस भन्थ्यौँ अब आउँछ कन्सेप्ट हाम्रो एमएस डस हेर है एमएस डस भनेको माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम र जुन हाम्रो डस छ नि डस डिओएस हो यही डस अपरेटिङ सिस्टमलाई चाहिँ हाम्रो माइक्रोसफ्ट कम्पनीले किनेर अनि बनाएको हो क्या पछि चेन्ज गरेर बनाएको है हेर्नु होला हाम्रो माइक्रोसफ्ट कम्पनी अर्थात् जुन तपाईँहरूले विन्डोज युज गर्नुहुन्छ नि हो त्यही कम्पनीले हाम्रो डस अपरेटिङ सिस्टम चाहिँ अरूसँग किनेको अनि त्यसमा केही चेन्ज गरेर जिवाईहरू हालेर होइन पछि पछि चाहिँ विन्डोज बनाए तर सुरुमा चाहिँ हाम्रो डस माइक्रोसफ्ट कम्पनीले किने के र केही केही कुराहरू आफ्नो चेन्ज गरे र त्यो अपरेटिङ सिस्टमलाई हामीले के भन्यौँ त एमएस डस अर्थात् माइक्रोसफ्ट डस अब कन्सेप्ट आउँछ कि माइक्रोसफ्ट कम्पनीले डस किन किने त किनकि हाम्रो माइक्रोसफ्ट कम्पनी र आइबिएम कम्पनीसँग चाहिँ एउटा कन्ट्याक्ट साइन भएको थियो क्या आइबिएम जुन हाम्रो कम्प्युटरहरू बनाउने कम्पनी छ नि एकदमै पावरफुल कम्प्युटर बनाउने कम्पनी उसले चाहिँ के भनेको थियो म हार्डवेयर बनाउँछु मेरो कम्प्युटर र हार्डवेयर चलाउनुको लागि सफ्टवेयर बनाऊ भनेर माइक्रोसफ्टलाई चाहिँ कन्ट्याक्ट दिएको थियो क्या अनि उसले अपरेटिङ सिस्टम बनाउनको लागि चाहिँ डस किन्यो त्यसमै चेन्ज गरेर चाहिँ हाम्रो एउटा एमएस डस अपरेटिङ सिस्टम चाहिँ बनाएको हो क्या यति कुरा जाने चाहिँ इनफ हुन्छ है मैले बोलेको कुराहरू लेख्न सक्नुहुन्छ वा यहाँबाट मिलाएर सार्नु होला है यो पढ्ने काम चाहिँ आफै गर्नु होला म चाहिँ यतिकै भनिदिन्छु अर्को आउँछ हाम्रो विन्डोज हेर्नु होला है हामी हिस्ट्रीबाट बिस्तारै अगाडि बढेर आज सुरुमा डस थियो त्यही डसलाई माइक्रोसफ्ट कम्पनीले किनेर केही कुराहरू चेन्ज गरेर बनाएँ अपरेटिङ सिस्टम जसलाई हामीले एमएस डस भन्यौँ तर त्यो कमानबाटै चलाउनु पर्थ्यो क्या एकदमै गाह्रो हुने अब प्रोग्रामरहरूलाई कम्प्युटर जानेको मान्छेलाई त सजिलो सबै कुरा थाहा हुने भयो तर नर्मल मान्छेको लागि चाहिँ कन्ट्रोल गर्न एकदमै गाह्रो क्या सोचेको भन्दा लगभग इम्पोसिबल कुराहरू हुन्थ्यो त्यस कारण जिवाईको अप्सन राख्नुपर्छ भनेर के गर्यो त माइक्रोसफ्ट कम्पनीले डस सँगसँगै जिवाईको अप्सन पनि राखेँ क्या आफ्नो अपरेटिङ सिस्टममा र त्यसको नाम चाहिँ के राखियो त विन्डोज भनेर राखेको तिनीहरूले सुरुमा एमएस डस थियो त्यसमै हाम्रो ब्याकग्राउन्डमा चाहिँ डसै चलिरहेको हुन्छ डस अपरेटिङ सिस्टम चलिरहेको हुन्छ तर त्योभन्दा माथि ग्राफिकल बटमहरू राखेँ होइन बटम फिच्दाखेरि डसमै कमान जाओस् ती सबै कुराहरू मिलाएर के गर्छ उनीहरूलाई एउटा अपरेटिङ सिस्टम बनाएँ जसलाई हामी विन्डोज भन्छ ल यो त थोरै थो हिस्ट्रीका कुरा थियो अब हामी अगाडि बढौँ न त यो विन्डोज भने के हो र यो कति मान्छेले युज गरिरहन्छन् होइन किन युज गर्छन् केका लागि युज गर्छन् र कसरी चाहिँ यसको हाम्रो मार्केट सेयरहरू बढ्दै आयो त होइन के यसमा राम्रो कुरा थियो कि अरूलाई यसले पछाडि पार्दियो ती कुराहरू हामी जानौँ है माइक्रोसफ्ट विन्डोजलाई हामीले जेनरली विन्डोज पनि भन्छौँ हुन तपाईँहरूले विन्डोज नै भन्नुहुन्छ तर यसको नाम के हो त वास्तवमा माइक्रोसफ्ट विन्डोज हो अरएमएस विन्डो पनि भनिन्छ त्यो गाह्रो मान्नुपर्ने केही कुरा छैन र विन्डोजले हाम्रो अपरेटिङ सिस्टम मात्र होइन अपरेटिङ सिस्टम सँगसँगै अरू पनि धेरै प्रोप्राइटेरियरी ग्राफिकल अपरेटिङ सिस्टम सँगसँगै हाम्रो उसले धेरै सफ्टवेयरहरू पनि प्रोभाइड गर्यो क्या अफिस प्रोभाइड गर्यो जेनरल गेमहरू होइन ती सबै कुराहरू प्रोभाइड गर्यो क्या र त्यति मात्र होइन माइक्रोसफ्ट कम्पनीले हामीलाई गीत सुन्नको लागि बजाउनको लागि गेमहरू खेल्नको लागि अरू पनि धेरै सफ्टवेयरहरू चाहिँ रिलिज गरे क्या होइन जसले गर्दाखेरि मान्छेहरूले एकदमै मन पराउन थाले सुरुमा कम्प्युटर चलाउनै गाह्रो हुने एकासी बटमवाला अप्सन आयो गेम खेल्ने गीत बजाउने सुन्ने कुराहरूको पनि चोइसहरू दिन थाल्यो क्या योभन्दा अगाडि त हाम्रो त रेडियोहरूमा सुन्थ्यो नि त होइन वा सानो सानो हाम्रो टेप रेकर्डरहरू हुन्थ्यो होइन त्यसबडी सुन्ने हुन्थ्यो क्या हाम्रो डेकहरूबाट सुन्थे माइकहरूबाट तर हाम्रो त्यो सबै फिचर भएको चाहिँ कम्प्युटरमै सफ्टवेयरहरू बनाइदिए क्या जस कारण चाहिँ हाम्रो एकदमै फेमस भयो क्या विन्डोज त्यति मात्र होइन इन्टरनेटमा पनि कनेक्ट हुने खालको अप्सनहरू चाहिँ दिए क्या जुन चाहिँ एकदमै बेस्ट भएर गयो र पछि पछि हाम्रो यो माइक्रोसफ्ट विन्डोजले नाइन्टिन एटी फाइभमा विन्डोज वान रिलिज गरिसकेपछि अरू पनि धेरै भर्जनहरू रिलिज गरे क्या अर्थात् यो विन्डोज वान मात्र रिलिज गरेनन् क्या पछि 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 बिस्तारै बिस्तारै जिवाईमा चेन्ज गरे मोडिफाई गरेँ धेरै कुरामा ठिक गर्दै गयो क्या अनि हाम्रो विन्डोजको यसरी हिस्ट्री बन्दै आयो है नाइन्टिन एट्टी फाइभमा वानबाट सुरु भयो यसरी नै हाम्रो विन्डोज बनाउँदा बनाउँदै के आयो त थ्री नाइन्टी फाइभ एक्सपी होइन भिस्टा सेभेन एट गर्दा गर्दै विन्डोज टेनसम्म आइपुग्यो अहिलेसम्म हाम्रो विन्डोज टेन नै छ थुल है यति हिस्ट्री जाने चाहिँ काफी हुन्छ र बिस्तारै बिस्तारै हाम्रो विन्डोज यति पपुलर भयो कि हाम्रो एकदमै ठुल्ठुलो कम्पनी जस्तो हाम्रो यो एप्पल कम्पनी छ एप्पल कम्पनीलाई पनि ओभरटेक गऱ्यो क्या जसलाई हामी म्याको एस भन्छौँ नि हो त्यो कम्पनीलाई पनि ओभरटेक गरेर चाहिँ नाइन्टी पर्सेन्ट मार्केट सेयर लियो मार्केट क्या मार्केटमा हाम्रो धेरै ठाउँमा माइक्रोसफ्ट विन्डोजकै अपरेटिङ सिस्टम चल्न चाहिँ थाल्यो है ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो जिवाईको अप्सनहरू यो चाहिँ हाम्रो विन्डोज वान यी हेर्नु न है विन्डोज वान अर्को चाहिँ हाम्रो यो विन्डोज नाइन्टी फाइभको भयो यो हाम्रो विन्डोज एक्सपीको हेर्नु होला है त्यसै गरी हाम्रो यो विन्डोज टेनको इन्टरफेस भयो है ठिक छ यसरी चाहिँ हाम्रो जिवाईमा हेर्नु न कति मोडिफाई हुँदै आयो हेर्नु त है सुरुमा त यति पनि एकदमै मन पराएको थियो मान्छेले बिस्तारै बिस्तारै चेन्ज गर्दा गर्दै अहिले हाम्रो एकदमै एडभान्स भइसकेको छ है विन्डोज पनि एकदम मन पराएको छ धेरै मान्छेले ल अर्को आउँछ हाम्रो लिनक्स तर लिनक्स जान्नुभन्दा अगाडि थोरै हामीले ओपेन सोर्स बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ है ओपेन सोर्स भनेको के हो त्यो कुरा बुझ्नुभयो भनेदेखि लिनक्स बुझ्नु भनेको एकदमै सिम्पल हुनेछ है फेरि सबै लिनक्स ओपन सोर्स हुन्छ भन्न खोज्याएको छ होइन है मेन कन्सेप्ट चाहिँ हाम्रो ओपेन सोर्सको लिनक्सले गर्दा नै आएको है ल अब बुझौँ न त ओपन सोर्स भन्ने के रहेछ होइन सुरुमै गजाङ गुजङ धेरै कुरा नगरौँ ओपेन सोर्समा हाम्रो के एप्रोच हुन्छ के सोचेर बनाइकी हो कि एउटा यस्तो कम्युनिटी बनाएँ जहाँनिर सबैजनाले के गर्न सक्छन् त आफ्नो सफ्टवेयरहरू राख्न सक्छन् र त्यही सफ्टवेयरहरूलाई जुनसुकै मान्छेले पनि हेर्न सक्छ त्यसमा भएको गल्तीहरू सुधार्न सक्छ र त्यसलाई मोडिफाई गरेर रिडिस्ट्रिब्युट गर्न सक्छ र रिडि रिडिस्ट्रिब्युट गर्ने बेला कतिले पैसा लिएर पनि गर्छन् कतिले फ्रीमा पनि गरेर हुन्छन् तर धेरै केसमा चाहिँ रिडिस्ट्रिब्युट गर्ने बेला चाहिँ प्राय पैसा लिएरै गरिएको पाइन्छ र मेनली हाम्रो ओपन सोर्सको मेन मोटिभ के हो त सफ्टवेयर बनाउने अनि राखिदिने हो क्या जुन चाहिँ सबैले हेर्न पनि सक्छन् कसरी बनाइएको छ इन्टरनल स्ट्रक्चरहरू सबै कुराहरू हेर्न सकिन्छ अरूले चेन्ज गर्न सक्छन् चेन्ज गरेर बेच्न पनि सकिन्छ तर सुरुमा राखिएको सफ्टवेयर चाहिँ हाम्रो फ्री हुन्छ है होइन जसलाई चाहिँ केही पनि लाइसेन्स चाहिँ हामीले यतिकै चेन्जहरू चाहिँ गर्न पाइन्छ र धेरै मान्छेमा चाहिँ एउटा सानो केही मिस्टेक पाइएको छ भन्दाखेरि कतिले हाम्रो यो ओपन सोर्सलाई र फ्री सफ्टवेयरलाई चाहिँ सेम मानिरह हुन्छन् हेर है धेरै गल्ती छ ओपेन सोर्स र फ्री सफ्टवेयरमा चाहिँ धेरै गल्ती सेम मान्नु भनेको धेरै ठुलो गल्ती हो किन त किनकि मान्छेले के सोच्छन् त तपाईँहरूले पनि एकछिन इमेजिन गर्नु होला है ओपेन सोर्स र फ्री सफ्टवेयरमा हामीले दुवै कुराहरू फ्रीमा युज गर्न पाउँछौँ दुवैलाई युज गर्न पैसा तिर्नु पर्दैन यो केसमा चाहिँ सेम छ चा। तर हाम्रो ओपन सोर्सले हामीले के गर्न सक्छौँ त आफूले चाहेको अनुसार चेन्ज गर्न सक्छौँ त्यही केही कुराहरू एड गर्न सक्छौँ र चेन्ज गरेर हामीले यदि धेरै मिहिनेत गरेको छ भनेदेखि अरूलाई पैसा लिएर पनि बेच्न सक्छौँ तर फ्री सफ्टवेयरमा त्यस्तो हुँदैन फ्री सफ्टवेयरमा हामीलाई चलाउन मात्र फ्री हो न त त्यसलाई हामी चेन्ज गर्न मिल्छ न त त्यसलाई हामीले चेन्ज गरेर बेच्न मिल्छ हाम्रो लाइसेन्सको कसैले पर्मिसन दिएको चाहिँ हुँदैन है फ्री सफ्टवेयरमा युज गर्न मात्र फ्री हो अरू केही पाइँदैन हो यो केसमा चाहिँ हाम्रो फरक छ है ओपन सोर्स र फ्री सफ्टवेयरमा ए अब एक्जाम्पलमा लिनक्स मात्र राखेँ है अरू कुरा धेरै हामी टाढा नजाऊँ किनकि हामीले मेनली लिनक्समा मात्र फोकस गर्नेछौँ हुन त ओपेन सोर्स हाम्रो सिलेबसमा छैन त्यही पनि मैले थोरै चाहिँ कभर गरिदिएको है ताकि तपाईँहरूलाई आइडिया होस् ल अब हामी जानौँ कि लिनक्स भनेको के हो होइन र धेरैजनाले लिनक्सलाई चाहिँ अपरेटिङ सिस्टम मान्छन् ती सबै मान्छेहरूमा भएको मिसअन्डरस्ट्यान्डिङहरू र तपाईँहरूले पहिले बुझ्नुभएको केही मिसकन्सेप्सनहरू आज सबै हामी एकदम करेक्ट तरिकाले चाहिँ बुझ्नेछौँ है ल लिनक्सलाई हाम्रो ओपन सोर्सको फ्यामिली मानिन्छ किनकि धेरै प्रायः जसो लिनक्सहरू हाम्रो ओपन सोर्स नै हुन्छन् वा सोर्स कोड चाहिँ एभाइलेबल हुन्छ जसले हामीले हेर्न सक्छौँ चेन्ज गर्न सक्छौँ वा धेरै मिहिनेत गरेर त्यसलाई चाहिँ पैसा लिएर बेच्न पनि चाहिँ सक्छौँ है त्यो चाहिँ हाम्रो फाइदा छ र जति पनि हाम्रो लिनक्सहरू छन् नि यी सबै हाम्रो युनिक्स लाइक अपरेटिङ सिस्टम हो अर्थात् हेर्नमा मात्र लिनक्स है प्रायः इन्टरनल कुराहरू स्ट्रक्चरहरू ग्राफिकलका कुराहरू प्राय हाम्रो लिनक्स र युनिक्सको सेम नै हुन्छ है कतिले त लिनक्स र युनिक्सलाई ब्रदरै मानेर नि दाजुभाइ जस्तो त्यही पनि धेरै कुराको फरकै छ है र वास्तवमा लिनक्सले हामी एज अ लिनक्स होइन लाएनक्स भनेर चाहिँ प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ है सायद तपाईँहरूलाई थाहा थिएन होला के भन्नु होला त लाएनक्स साथीहरूको अगाडि नभन्नु होला है हाँसन है तपाईँहरूको आफ्नै आप बेजेत हुन्छ म त आफै थाहा भएर पनि लाइनक्स नभनेर लिनक्स नै भनिरहन्छु किनकि अरूले बुझ्दैन नि त तर पछि पछि हामीले यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ ठिक गर्नुपर्छ अर्को पनि हाम्रो यो लिनक्सलाई अपरेटिङ सिस्टम मानिएको छ है जुन हाम्रो हन्ड्रेड पर्सेन्ट नै रङ छ धेरै मान्छेले अब थ्योरी मात्र पढेको हुन्छन् र एज अ लिनक्सलाई अपरेटिङ सिस्टम मान्छन् तर वास्तवमा लिनक्स अपरेटिङ सिस्टम चाहिँ होइन है लिनक्स अपरेटिङ सिस्टम होइन लिनक्स भनेको हाम्रो एउटा कर्नल हो क्या होइन कर्नल भनेको हाम्रो अपरेटिङ सिस्टमको एसेन्सियल okay? पार्ट हो क्या अर्थात मेन कोर सफ्टवेयरलाई हामी कर्नल भन्छौँ जसरी हामीले विन्डोजमा डसलाई युज गरेर त्यही डसको माथि वा केही चेन्ज गरेर हामीले जिवाई राखेको थियौँ नि ग्राफिकल कुराहरू रा हो त्यसरी नै हाम्रो लिनक्स कर्नललाई युज गरेर त्यसमा पनि हाम्रो जिवाईहरू ग्राफिकल यूजर इन्टरफेसहरू बटनहरू राखेर चाहिँ अपरेटिङ सिस्टमहरू बनाएको हुन्छ हो यसरी लिनक्स कर्नललाई युज गरेर ग्राफिक्सका फङ्सनहरू थपेर बनाइएको सफ्टवेयरहरू चाहिँ हाम्रो अपरेटिङ सिस्टम हुन् है तर चाहिँ होइन है जस्तो उब्यान टू पनि बेसमा हेर्दाखेरि लिनक्सको कर्नल छ बिसी लिनक्स ओयर्स फेडोरा सेन्ट ओयर्स डेबिएन म्यान्ड्रिभा ओपेन सुसु यी सबै हाम्रो के हुन् त अपरेटिङ सिस्टम हुन् र सबैमा आफ्नै आप जिवाई छ तर डेप्समा गएर हेर्दाखेरि सबैमा लाइनक्सकै कर्नल पाइन्छ है अब हो अब बुझ्नुभयो नि लिनक्स भनेको हाम्रो कर्नल हो अपरेटिङ सिस्टम होइन एक्जाममा चाहिँ नलेख्नु होला है मार्क्स काटिदिन सक्छ न बुझेर बुझ्ने टिचर छ भनेदेखि लेख्नु होला यदि लिनक्स एक्सपिरियन्स छ मेरो त फाइभ इयर्सभन्दा नि बढी भइसक्यो त्यस म आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दैछु है कतिले त होइन तँलाई आउँदैन भनिदिन्छन् त्यो कुरामा विवाद नगरौँ ल र थोरै हामी लिनक्सको नि हिस्ट्री यसो हेर्दाखेरि सेप्टेम्बर सेभेन्टिन नाइन्टिन नाइन्टी वानमा लिनस टोरवालले चाहिँ बनाउनु भयो फेरि एक वर्षमै एक दिनमै बनाएको चाहिँ होइन है नाइन्टिन नाइन्टी वानभन्दा पहिलेदेखि हाम्रो बनाउन सुरु भएको थियो तिन चार वर्ष अगाडिदेखि नै जसमा चाहिँ हाम्रो लिनस टोरवाल चाहिँ हाम्रो टिम लिडर हुनुहुन्थ्यो र उहाँको धेरै मेम्बर हुनुहुन्थ्यो सय डेढ सय दुई सयजना मिलेर चाहिँ ब्याकग्राउन्डमा काम गरिरहेको थियो क्या र धेरै मान्छेले सपोर्ट गरेनन् एकदमै दुःख गरेर चाहिँ हाम्रो यो लिनक्स अपरेटिङ सिस्टम त नभएन अब बानी परिसक्यो होइन यसो थ्योरीमा पनि मैले धेरै डुबिसकेको छु केही छैन तर लाइनक्सको कनल चाहिँ बनाइयो है धेरै टिम मेम्बरहरू मिलेर बनाए डकुमेन्ट्री पनि हेरेर आइडिया लाउन सक्नुहुन्छ कि लिनक्स बनाउने बेला कति मिहिनेत गरेका थिए कति स्ट्रगलहरू भएको थियो होइन त्यो सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ ल र लिनक्सको हाम्रो फाइदा के छ त लिनक्स हाम्रो नर्मल हार्डवेयरहरूमा लेस पावरफुल हार्डवेयरहरूमा पनि स्मुथली चल्न चाहिँ सक्छ है यो चाहिँ हाम्रो लिनक्सको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो त्यसै कारण हाम्रो यो पुरानो डेस्कटपहरू पनि राखिएको पाइन्छ र सबैभन्दा पावरफुल कम्प्युटर हाम्रो सुपर कम्प्युटरहरूमा लिनक्स नै छ है विन्डोज पनि छैन म्याक पनि छैन काहीँ नाम निसानी पनि छैन है सुपर कम्प्युटरमा हरेक देशको सुपर कम्प्युटरमा लिनक्स नै राखिएको छ किनकि पर्फमेन्स वाइज लिनक्स जस्तो पर्फर्मेन्स कसैले दिन सक्दैन है जुन हार्डवेयरको एउटा युटिलाइजेसन हुन्छ नि म्याक्सिमम चाहिँ हाम्रो लिनक्सले दिन सक्छ है किनकि हाम्रो यो लाइट वेटेड हो र पर्फमेन्समा एकदमै अप्टिमाइज ठिक छ ल र आजकल हाम्रो जति पनि मोबाइलहरू छ नि एन्ड्रोइड मोबाइलहरू ती सबैमा लिनक्स नै युज भएको छ है अब हुन त जेलिबिन ललिप पाइ नौगढ के के भनेर भन्नुहुन्छ होइन भर्जनहरू तर डेफमा गएर रु� हेर्नुभयो भनेदेखि त्यो सबैमा जुन हाम्रो एउटा कर्नल भर्जन हुन्छ नि वा कर्नल भएर राखिएको हुन्छ त्यसमा चाहिँ हाम्रो लिनक्स युज भएको हुन्छ तपाईँहरूले एबाउट फोनमा गएर काहीँ कर्नलको कुराहरू पढ्न सक्नुहुन्छ हो त्यो कर्नल बनाउनुको लागि चाहिँ लाइनक्स हाम्रो युज भएको हो क्या वा लाइनक्सकै कर्नल हो लिनक्सै भनिदिऊँ न तपाईँहरूलाई किन बानी परोस् होइन ल र यति मात्र होइन हाम्रो अपरेटिङ सिस्टमको अरू पनि टाइप छन् है कतिजनाले यतिलाई मात्र एज अ बेसिस मानिरहेको हुन्छन् तर हाम्रो यो विन्डोज लिनक्स म्याकोस होइन डस ती सबैलाई हामीले यी क्याटेगोरीहरूमा पनि डिभाइड गर्न सक्छौँ तपाईँहरूको सिलेबस मात्र छैन तर म थोरै कभर गरिदिन्छु है किनकि मेरो ड्युटी हो यो चाहिँ छुट्ला जस्तो लागिरहेको थियो है कतिजनाले हाम्रो सिलेबस नभएको कारणले किन पढाउनु भनेर भन्नुहुन्छ उहाँहरूले प्लिज यो पार्ट स्किप गरिदिनु होला है मैले चाहिँ यदि कसैलाई चाहिँ थोरै एक्स्ट्रा जान्न मन लाग्छ होइन थोरै अझ बुझ्न मन लाग्छ भनेदेखि उहाँहरूको लागि मैले थोरै चाहिँ थप्दा छु तर डिटेलमा चाहिँ भन्दिनँ है डिटेलमा चाहेमा डिटेल चाहिँ चाहे चाहे कमेन्ट गर्नु होला नत्र मैले यतिकै पढाएको तपाईँहरूको लागि टाइम मात्र वेस्ट हुनेछ है हाम्रो टाइप्स अफ अपरेटिङ सिस्टम चाहिँ यो प्रोसेसिङको बेसमा हो क्या माथिको चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको बेसमा भयो सबैले आफआफ्नै अपरेटिङ सिस्टम बनाएको हुन्छन् तर ती सबै अपरेटिङ सिस्टमलाई चाहिँ कम्बाइन हेर्दाखेरि एज अ होइन जेनरली हेर्दाखेरि ती सबै अपरेटिङ सिस्टम हाम्रो यी चार तरिकामा चाहिँ हुनसक्छ एउटा सिङ्गल युजर अपरेटिङ सिस्टम मल्टियुजर रियल टाइम र मल्टिटास्किङ अपरेटिङ सिस्टम भनेर छ अब सुरुमा छ हाम्रो सिङ्गल युजर अपरेटिङ सिस्टम र यो सिङ्गल युजर अपरेटिङ सिस्टम भनेको हाम्रो यस्तो सफ्टवेयर हो जसमा चाहिँ हाम्रो एकचोटिमा एकजनाले मात्र चलाउन सक्छ हेर्नु होला है एकचोटिमा एकजनाले चलाउन सक्छ एकभन्दा बढी मान्छेले चलाउन सक्दैन हाम्रो एउटा ल्यापटप छ कम्प्युटर छ डेस्कटप जेसुकै होस् मानव एउटा हामीसँग कम्प्युटर छ तर कम्प्युटरमा मैले कुनै ओएस राखेँ विन्डोज लिनक जुनसुकै होस् यदि त्यसलाई चाहिँ एकचोटिमा एकजनाले मात्र चलाउन सक्छ भनेदेखि त हाम्रो सिङ्गल युजर हो त्यसै गरी तल छ हाम्रो मल्टी मल्टी मल्टियुजर भनेको के हो त एकचोटिमा एकभन्दा बढी मान्छेले चलाउन सक्छ भनेदेखि त्यस्तो फिचर प्रोभाइड गर्नको लागि बनाइएको एक सफ्टवेयर वा अपरेटिङ सिस्टमलाई हामी मल्टी मल्टियुजर भन्छौँ अर्को चाहिँ रियल टाइम ताँग? रियल टाइम भनेको केही पनि गाह्रो होइन रियल टाइममा काम गर्नको लागि बनाइएको सफ्टवेयरलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ तर फरक के हुन्छ त रियल टाइम अपरेटिङ सिस्टममा हाम्रो टाइमलाई चाहिँ एजे इनपुटमा हान्छ क्या यो प्रायः रोबोटिक्सहरूमा हाम्रो ट्राफिक लाइटको सिग्नलहरू टाइमहरू मिलाउनको लागि युज गरिएको हुन्छ क्या जहाँनिर क्यामराले हेर्छ कति गाडी छ त्यही अनुसार टाइम लिमिट राख्छ के बड़ी छ भनेदेखि धेरै टाइम दिन्छ धेरै बाटो खोल्छ थोरै गाडी छ भनेदेखि थोरै को लागि हाम्रो जाम चाहिँ खोल्ने गर्छ अर्को चा। चाहिँ हाम्रो मल्टिटास्किङ व्यास oh, yes. जसलाई टाइम सेभिङ पनि भन्छौँ यो हाम्रो मल्टिटास्किङ अपरेटिङ सिस्टम पनि एउटा अपरेटिङ सिस्टम हो जसमा हामीसँग के चोइस हुन्छ त यस्तो सफ्टवेयर डिजाइन गरिएको हुन्छ जसमा सिपियू चाहिँ एउटै हुन्छ होइन एकभन्दा बढी पनि हुनसक्छ त्यो अहिले सिपियुतिर ध्यान नदिऊँ तर एउटै सफ्टवेयरले हाम्रो एउटै अपरेटिङ सिस्टमले एकभन्दा बढी तरिकाको कामहरू गर्न सक्छ भनेदेखि त्यस्तो अपरेटिङ सिस्टमलाई हामी मल्टिटास्किङ अपरेटिङ सिस्टम भन्छौँ र टाइम सेभिङ किन भन्छौँ त किनकि पाँचवटा काम गर्नुपर्ने थियो ल माने सफ्टवेयरले पाँचवटा काम त गर्न सक्छ हाम्रो अपरेटिङ सिस्टमले तर उसले हाम्रो एकैचोटि गर्न चाहिँ सक्दैन क्या के गर्छ त एउटा कामको लागि सर्ट एन्ड टाइम छुट्याउँछ त्यो काम गरेर सल्टायो फेरि अर्को कामको लागि यसरी सबैलाई चाहिँ पालो टाइम दिएर चाहिँ काम सकाउँछ त्यस कारण हाम्रो यो मल्टिटास्किङलाई टाइम सेयरिङ पनि भनिने गर्दछ अर्को चाहिँ हाम्रो कम्प्युटर बुटिङ हेर्नु होला है यो नबुझी नहुने कुरा हो है बुटिङ प्रोसेस भनेर भनेको छ हामी न त बुटिङ भनेको के हो र बुटिङमा कुन कुन प्रोसेसहरू हुने गर्दछ त र कति तरिकाले बोटिङ गर्न मिल्छ त ती कुरा जान्ने त हो नि त्योभन्दा एक्स्ट्रा केही पनि त छैन ल हेर्नु होला अब कम्प्युटर बुटिङ कतिले के भन्छन् भन्दाखेरि कम्प्युटरलाई बुट हान्नु भनेको चाहिँ बुट त बुझ्नुहुन्छ नि तपाईँहरूले हाम्रो फुटबल खेल्नको लागि युज गरिने जुत्ता त्यसैले हामी बुट भन्छौँ कतिले कम्प्युटर बुटिङ भनेको चाहिँ कम्प्युटरलाई लात्तीले हान्नु भनेको कम्प्युटर बुटिङ भन्छन् है वा कम्प्युटरलाई बुट ल्याएर बुटले हान्नु भनेको कम्प्युटर बुटिङ हुन्छ तर वास्तवमा त्यो चाहिँ होइन है कम्प्युटर बुटिङ भनेको कम्प्युटरलाई स्टार्ट गर्नु हो क्या होइन कम्प्युटरलाई स्टार्ट गर्ने प्रोसेसलाई मेथडलाई होइन वा कामलाई हामी के भन्छौँ कम्प्युटर बुटिङ भन्छौँ र बुटिङमा चाहिँ हाम्रो कम्प्युटर स्टार्टमा चाहिँ कुन कुन कुराहरू पर्छ त हेर्नु होला है बुटिङ प्रोसेसमा हामीले चाहिँ अपरेटिङ सिस्टमलाई विन्डोज लिनक्स एप्पल एन्ड्रोइड त्यो सबै अपरेटिङ सिस्टम हामी के गर्छौँ त ऱ्याममा लोड गर्छौँ हो त्यो ऱ्याममा लोड गराउने प्रोसेसलाई नै हामी के भन्छौँ कम्प्युटर बुटिङ भन्छौँ ल र यो कम्प्युटर बुटिङ कति बेला हुन्छ त जब मान्छेले हाम्रो कम्प्युटरलाई अन गर्छन् होइन कम्प्युटर अन नभइएको त बुटिङ हुँदैन नि यस्तै पावर बटम हुन्छ थिच्छन् अनि हाम्रो कम्प्युटर बुट हुन स्टार्ट हुन्छ र बुट हुन स्टार्ट हुनु भनेको कुन प्रोसेस चल्नु हो त भन्नु त हाम्रो अपरेटिङ सिस्टम विन्डोज छ कि लिनक्स छ कि एन्ड्रोइड छ कि एप्पल छ कि म्याको यस छ क्रोम बुक छ कुन अपरेटिङ सिस्टम छ त त्यही अपरेटिङ सिस्टम हाम्रो ऱ्याममा लोड हुनु भनेको के हो त कम्प्युटर बुटिङ हुनु हो त्यही प्रोसेसलाई भनिन्छ र हाम्रो कम्प्युटर बुटिङ चाहिँ टु टाइपको हुन्छ एउटा छ हाम्रो कोल्ड बुटिङ अर्को हुन्छ हाम्रो वार्म बुटिङ हेर भाइ सबै कुरा हामी बुझ्दै जाऊँ कोल्ड बुटिङ भनेको के हो र वार्म बुटिङ भनेको के हो त त्यो कुरा हामी बुझ्दै जाम है कोल्ड बुटिङ भनेको चाहिँ हाम्रो नर्मली यदि कम्प्युटरहरूलाई चाहिँ हामीले अफ भएको बेला होइन वा सटडाउन भएको बेला पावर बटन थिचेर अन गर्छौँ नि त्यही मे त्यही बुटिङ भनेको हाम्रो कोल्ड बुटिङ हो क्या जस्तै कोल्ड भनेको चिसो हो नि हाम्रो कम्प्युटर अफ छ भनेदेखि चिसो हुन्छ नि त चिसो भन्नाले तातो हुँदैन होइन त्यस्तो बेला अन गर्नु भनेको हाम्रो कोल्ड बुटिङ हो क्या र यही कोल्ड बुटिङले हाम्रो हार्ड बुटिङ पनि भनिन्छ किन हार्ड बोटिङ त हार्डवेयरमा थिचेर चाहिँ हामीले बुट गराउँछौँ वा अन गराउँछौँ क्या त्यस कारण हाम्रो यसलाई कोल बोटिङलाई हामी हार्ड बुटिङ पनि भन्छौँ तपाईँहरूलाई नबुझेको ठाउँमा चाहिँ प्लिज भिडियो पज गरेर चाहिँ क्वेसन सोध्नु होला है अर्को छ हाम्रो वार्म बोर्डिङ वाम बोर्डिङ भनेको तातो बोर्डिङ कम्प्युटर हाम्रो कति बेला तातेको हुन्छ त चलेपछि केही न केही त ताप्छ नि कतिले भन्छन् मेरो कम्प्युटर त चिसै छ चिसो त हुन्न तैपनि सुरुको केस भन्दा हाम्रो कम्प्युटर चल्यो भनेदेखि केही न केही हल्का त तातेकै हुन्छ है नतातिकन त चल्दै चल्दैन ल र वार्म बुटिङलाई चाहिँ हाम्रो रिस्टार्टिङ भनिन्छ किन रिस्टार्टिङ भनिन्छ त कम्प्युटर हाम्रो तातेको हुन्छ अलि हट हुन्छ र त्यति बेला बुट गऱ्यो भनेदेखि हाम्रो वार्म बुटिङ हो र कम्प्युटर चलिरहेको बेला हामीले कसरी बुट गर्न सक्छौँ त सिम्पली रिस्टार्ट गरिदिन सक्छौँ वा त्यसैले हामी रिबुट पनि भन्छौँ है एउटै कुरो हो त्यो कन्फ्युज हुनु जरुरी छैन र वाम बुटिङले हाम्रो सफ्ट बुटिङ पनि भनिन्छ किन सफ्ट बुटिङ त किनकि हामीले सफ्टवेयर युज गरेर चाहिँ बुट गर्छौँ त्यस कारण सफ्ट बुटिङ हेर्नु नि यो बटममा की गरे गर क्लिक गरेर हामीले गर्न सकिहाल्छौँ नि पावर बटमै थिच्न जरुरी छ त छैन नि थिचेपछि चाहिँ अफ हुन्छ है अहिले फेरि ल मोबाइलमा पनि हुन्छ कम्प्युटरमा हुन्छ यी डिफ्रेन्ट डिफ्रेन्ट मोबाइलको हाम्रो इन्टरफेसहरू छन् यी सबैमा हाम्रो Restart, रिस्टार्ट होइन कुनै ठाउँमा रिस्टार्ट होला कुनै ठाउँमा रिबुट होला त्यो तपाईँहरू डराउनु पर्दैन है सबैको मिनिङ हाम्रो एउटै हो कम्प्युटर फेरिदेखि स्टार्ट हुनु हो वा फेरिदेखि हाम्रो अपरेटिङ सिस्टम ऱ्याममा गएर लोड हुने हो क्या त्यही मेथललाई हामी सफ्ट बुटिङ भन्छौँ ल हामीले जान्नुपर्ने कुरा के छ त डसको इन्टर्नल र एक्सटर्नल कमान्ड हाम्रो थ्योरी पोर्सन भएको कारणले चाहिँ थोरै कुराहरू चाहिँ म थ्योरेटिकली एज अ कभर गर्छु नबुझेको कुराहरू चाहिँ सोध्नु होला है प्र्याक्टिकल त हाम्रो अलि लामो नै हुन्छ म तपाईँहरूलाई चाहिँ चा, प्र्याक्टिकलको लिङ्कहरू हालिदिनेछु किनकि मैले धेरै पहिले पाँच छ घन्टाकै प्र्याक्टिकल भिडियो बनाइसकेको छ अब हरेकचोटि सेम कुरा पढाएमा चाहिँ अलि नराम्रो पनि हुनसक्छ किनकि तपाईँहरूको टाइम हो नि त त्यति टाइममा तपाईँहरूलाई मैले केही नयाँ सिकाउन सक्यो भनेदेखि पाँच छ घन्टामा तपाईँहरूको लागि फाइदा हुन्छ क्या त्यस कारण पढाइ भएको टपिकहरूको म भिडियो चाहिँ हालिदिन्छु नयाँ टपिकहरूको चाहिँ म नयाँ भिडियो बनाइदिन्छु है डसमा हाम्रो दुई टाइपका कमान्डहरू हुन्छ हेर्नु होला है हामीले बोटिङको प्रोसेस पनि सकाइसकेका छौँ बाँकी भनेको हाम्रो इन्टर्नल र एक्सटर्नल कमान्ड मात्र छ डसको इन्टर्नल कमान्ड डसको इन्टर्नल कमान्ड कसलाई भन्ने त यस्तो कमान्ड जुन हाम्रो दौक कमान्ड डट कममा राखिएको हुन्छ यो कमान्ड डट कम फाइलमा राखिएको हुन्छ ती सबै कमान्डलाई हामी इन्टरनल कमान्ड भन्छौँ र यी सबै कमान्डहरू हाम्रो कति बेला लोड हुन्छ त जति बेला हामीले कम्प्युटर अपरेटिङ सिस्टम हामीले स्टार्ट गर्छौँ नि हो त्यति बेला हाम्रो यो इन्टरनल कमान्डहरू आफै लोड हुन्छन् हामीले एक्स्ट्रा लोड गरिराख्नु पर्दैन ठिक छ ल र हाम्रो यो इन्टरनल कमान्ड भनेको बेसिक अर फाउन्डेसन कमान्ड हो क्या यिनीहरू इन्डिपेन्डेन्ट हुन् कुनै पनि कमान्ड चलाउनको लागि एउटा भए पुग्छ क्या होइन टाइम चलाउनु छ भनेदेखि डाइरेक्ट टाइम चलाउन सक्छु वा एउटा इन्डिभिजुअल कमान्डलाई हामी के भन्दछौँ त इन्टर्नल कमान्ड एक्सटर्नल कमान्ड भनेको केही गाह्रो छैन यही इन्टर्नल कमान्डहरूलाई दुई तिनवटा इन्टर्नल कमान्डहरूलाई चाहिँ जोइन गरेर मर्ज गरेर होइन बनाएको कमान्डलाई हामी एक्सटर्नल भन्छौँ क्या डिराइभ कमान्ड भन्दा पनि हुन्छ तर त्यो वर्ड युज नगरौँ किनकि हाम्रो इज अ टेक्निकली त्यो वर्ड राखिएको छैन किनकि की हामीले यही हाम्रो इन्टर्नल कमान्ड डेट टाइम क्लियर सिडिडी हाम्रो धेरै कमान्डहरू छन् नि ती सबै कमान्डहरू युज गरेरै एउटा के बनाइएको हुन्छ त हाम्रो डिराइभ त नभनौँ हाम्रो एक्सटर्नल कमान्ड चाहिँ बनाइएको हुन्छ जस्तै इन्टरनल हाम्रो टाइम छ डेट छ सिएलएस डिआइआर होइन कपी छ कपी कपिकन टाइप डिलेट रिनेम यी सबै हाम्रो कमान्डहरू छन् यी सबै हाम्रो इन्टर्नल हुन् जुन कमान्ड डट कममा राखिएको हुन्छ कम्प्युटर अन हुने बेला आफै लोड हुन्छ र इन्डिपेन्डेन्ट हुन्छन् एउटा कमान्ड अन गर्नको लागि अरूसँग केही हाम्रो लिङ्क सिङ्क हुँदैन लिङ्क भन्नाले हाम्रो डिपेन्डेन्सी हुँदैन क्या तर एक्सटर्नल कमान्ड के हुन्छ त हाम्रो एक्सटर्नल फाइलमा राखिएको हुन्छ यो कमान्ड डट कममा हुँदैन क्या यिनीहरू जेनरली ब्याज फाइलमा हुन्छन् हामीले के गर्छौँ त यी एक भन्दा वा बढी कमान्डहरूलाई एउटा ब्याज फाइल बनाएर अनि कमान्डहरू एक्जिक्युट गर्छौँ त्यसैले एक्सटर्नल भन्छन् है ल आजको लागि हामी यति नै गर्छौँ नबुझेको टपिकहरू नबुझेको कुराहरू चाहिँ प्लिज हामीलाई सोध्नु होला है ल यति भन्दै मैले चाहिँ बिदा मागेँ त हर्स् धन्यवाद र जानुभन्दा अगाडि थोरै चाहिँ म भन्दी कि आज हामीले के के कुरा पढ्यौँ त आज हामीले पढेको के हो त टाइप अफ एप्लिकेसन एप्लिकेसन अफ अपरेटिङ सिस्टम र बुटिङ प्रोसेस सँगसँगै हामीले बुटिङको टाइप पनि पढ्यौँ र इन्टर्नल र एक्सटर्नल कमान्ड पनि पढ्यौँ है ल नेक्स्ट भिडियोमा हामी एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयरको बारेमा पढ्नेछौँ ल अब चाहिँ हामी कम्प्लिटली बिदा मागौँ है त